लकडाउनले गर्दा टाढा जान पाइएन, त्यसैले छोटो मिठो भिडियोहरू केही खिचेको थिएँ, त्यसलाई जोडजाड बनाएर हल्का एउटा भिडियो तयार पारेको छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। तनहुँ म अवस्थित माथि खोलामाथि रहेको यो पुल, जसमा दमौली र आसपास चापाघाटको मान्छेहरूले चाइना पुल भनेर पनि चिनिन्छ, किनकि यो पुल धेरै वर्ष अगाडि चाहिँ चाइनाले बनाएको अरे भनी सुनिन्छ होइन। अनि यो चाहिँ अहिले अब धेरै वर्ष रहनु भएको छ। यो पुल माथि खोलामाथि बनेको पुल हो, जस्तै माथि खोलामा अवस्थित यो माथि पुल, जसमा यो अहिले भिडियोमा देखिरहनु भएको छ, यो बाढी आउनुभन्दा अगाडि भिडियो हो, जसमा यो पारि चापाघाट देख्न सक्नुहुन्छ भने, अनि यता माथि खोला बगिरहेको पारिको दमौली तनहुँ जिल्लाको सदरमुकाम होइन, राजधानी भनौँ न, तनहुँको राजधानी। अनि जस यो पुल भएको कारणले गर्दाखेरि धेरै आउ मान्छेहरूलाई आवाजावत गर्नको लागि धेरै सजिलो भएको छ, र सायद अब छिट्टै नै यो पुललाई निर्माणमा जोड दिनुपर्छ जस्तो लाग्छ, किनभने धेरै पुरानो भइसकेको छ, गाडीहरू धेरै हिँड्दाखेरि पुल हल्लिन्छ, हल्लिने अवस्था, त्यसैले यसलाई चाहिँ छिट्टै नै बनाउनु पर्छ जस्तो देखिन्छ। अनि हामी अहिले यो भिडियोहरू बनाइराख्दाखेरिको अर्को भिडियो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चितवन नारायणगढको यो नारायणी पुलमाथि बनेको यो पुल भर्खरै बाढी आएर हल्का सेलाएको अवस्थामा छ। यो पनि चितवन जिल्लाको एक लामो पुलमा गनिन्छ यो पुल। तपाईँहरू अहिले यहाँ देख्न सक्नुहुन्छ यो मुगलिनदेखि नारायणगढ जाने बाटोमा रहेको यो चितवन र नारायणी पुलमाथि बनेको यो पुल, अनि त्यो बाढी आएर केही दिनपछि खिचिएको यो भिडियो, जसमा दृश्यहरू एकदम राम्रो र सफा देखिएको छ। त्यति क्षति चाहिँ बनाएको छैन, त्यो ठाउँमा चाहिँ खोला अलिकति फराकिलो भएर बगिरहेको अवस्था छ। यो चाहिँ मुगलिनदेखि नारायणहरूको बाटो देवघाट जानु पऱ्यो भने गाडी मार्फत ठ्याक्कै यो बाटो हुँदै तपाईँहरू देवघाट धाम सेतीमाथिको दोभानसम्म तपाईँहरू पुग्न सक्नुहुन्छ गाडी मार्फत, र सिधै देवघाट जाने हो भने नगरालम्बरमा तल नारायणघाट पुग्नुभन्दा ओर तपाईँहरू देवघाट जाने बाटोबाट सिधा देवघाटसम्म पुग्न सक्नुहुन्छ। यो चाहिँ ठ्याक्क बाढी आएर सेलाएको अवस्था छ, यो चाहिँ बाढीले हल्का नोक्सान बनाएको छ, त्यति क्षति त बनाएको छैन, जस ठाउँ फराकिलो भएको हुनाले अलिकति भाइरल मानुङको जाने बाटो भर्खर भर्खर पिच भएको छ, हल्का नालीहरू पहिले बनाइसकेको थियो भने अहिले चाहिँ पिचलाई चाहिँ राम्रो व्यवस्था अनुसार बनाएको त पुरा पिच गरेर भइएको छैन, ठाउँ ठाउँमा पिचहरू भइएको छैन, झरी आयो लकडाउन भयो गर्दाखेरि पिच हुन सकेन, र बजेट ठक्कै अब बजेट पनि अब पुगेन, अब के भयो होइन, कामहरू चाहिँ सुचारू भइरहेको थियो, भइ नभइ भइरहेको थियो, जस्तो वर्षा सुरु भएपछि पिच पनि गर्दाखेरि जस आधाभन्दा बढी 70% काम चाहिँ जहाँसम्म पिच गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ पिच भएको छ, तर बिचबिचमा केही बाधा अडचनहरू पिच काम हुन सकेको छैन। जस पहिला पिचमा 3 किलोमिटरको माथि हाइवे अनि डाँडामाथि 3 किलोमिटर भन्दा चाहिँ अब दमौली देख्छ भने त दामी देख्छ, बाटो आधा घन्टा राइड बनाउन 3 किलोमिटर, अहिले चाहिँ अब पिच भइसकेपछि चाहिँ आधा घन्टा लाग्न सक्छ, 15-20 नम्बरमा हामी मानि पुग्न सक्छौँ। अहिले चाहिँ बिस्तारै पनि बनाउन लागेको छ, व्यवस्थित हुनेछ भन्ने आशा लागेको छ। यो बिरे पुल अहिले यहाँ हेर्न सकिन्छ, जलबिरेको जसमा तपाईँको देब्रेपट्टिबाट घुमेर
पारी पुग्न पर्थ्यो, अहिले चाहिँ त्यो एकदम छोटो भएको छ, सिधा पुल जोडेको कारणले घुमिरहनु पर्ने जरुरी देखिँदैन, हुँदैन। अब बाटो केही भएको छैन, यो बाटो राम्रै छ, अब हिँड्न चाहनेहरू हिँड्न सक्नुहुन्छ होइन। बाटो चाहिँ एकदम राम्रो छ, यो मुगलिन नारायणगढमा बनिरहेको यो जलबिरे पुल उद्घाटन भइसकेको छ। मुगलिन नारायणगढ पुल हाइवे एकदम फराकिलो र राम्रो बनेको छ, त्यो सबैजना यो घुमेर यसरी जानुपर्छ होइन, अलिकति पुल भएको कारणले सिधा त्यो पनि एकदम थोरै भएको छ। अहिले मुगलिन नारायणगढ जाने दुरी एकदम छोटो भएको छ, पुल बिचबिचमा अझै पुलहरू निर्माण हुने कार्यक्रम भइरहेको छ, प्रोजेक्टहरू सुरु भइरहेको छ। सडक विभागले, सडक डिभिजन कार्यालयले नापजाप गरिरहेको छ, जो घुम्तीहरूमा राम्रो भाइरलमा भनेर छिट्टै धेरै कसो भएको ठाउँलाई अहिले चाहिँ बिचले पुनः गइरहेको छ। धेरै यसो ठाउँहरूको बिच भइसकेको छ। अहिले चाहिँ हाम्रो कालिम्पोङको प्रेसमा 25 गाउँदेखि 3 किलोमिटर माथि यो सामाजिक सञ्जालमा धेरै नै भाइरल भएको छ। अहिले बिच चाहिँ धेरैभन्दा धेरै सबभन्दा बिच भइसकेको छ, र अब कालिम्पोङसम्म अलिकति पुनः मात्रै बाँकी छ बिच, सबभर सबै भइसकेको छ बिच भएर। यो बिच भएको ठाउँ चाहिँ लगभग अहिले राष्ट्रको फेस चाहिँ हाम्रो यहाँ कालिम्पोङ स्कुलमा अवस्थित यो धारालीबाट माथि यो 4 घरेसम्म चाहिँ फुल बिच भएको छ। बाटोमा कुनै बाधा अवरोधको छ कारणले मान्नुपर्छ, हाम्रो यो बाटो एकदम चौडाइका साथ सफा र स्मुथ देखिन्छ, यस राम्रो अब पर्यटकको लागि चाहिँ धेरै सजिलो भइसकेको छ बाटोहरू। हाम्रो यो भ्यू पोइन्ट निर्माण कार्यमा चलिरहेको छ, लकडाउन नभएको भए वा हाम्रो यो समयमा भ्याइन्थ्यो होला, लकडाउन भएको कारणले गर्दाखेरि अलिकति समस्या उत्पन्न भएको छ। र यो भ्यू पोइन्ट चाहिँ बिस्तारै भने पनि लकडाउनमा भए पनि बिस्तारै काम चाहिँ सम्पन्न भएको छ, अब फिनिसिङ लगभग भइसकेको छ, अब जस्ट फिनिसिङ गर्न बाँकी छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भानुङकोटको छेउमा अवस्थित छ यो भ्यू पोइन्ट चाहिँ, अनि हामी सबैले आशा गरेका छौँ कि अब यो भ्यू पोइन्ट निर्माण भइसकेपछि, फिनिस भइसकेपछि बाह्य पर्यटक र आन्तरिक पर्यटकलाई पर्यटक भित्राउनको लागि धेरै सहयोग र टेवा पुग्नेछ भन्ने हामी लोकल मानुङवासी र तनहुँ जिल्ला सम्पूर्ण तनहुँवासीहरूलाई पर्यटकहरू भित्राउनको लागि हामी एकदम तयार भएका छौँ। यो पुनर्निर्माण सम्पूर्ण कामहरू सकिनको लागि हामी तयारीमा छौँ, छिटोभन्दा छिटो यो काम सकेर फेरि पनि पहिला जसरी नै पर्यटकहरूको भिड लाग्ने बोलाउने आशामा छौँ। हामीहरू धेरै पर्खाइमा छौँ, यसको फिनिस भइसकेपछि पर्यटकहरू बिताउनको लागि सम्पूर्ण भ्यू पोइन्टको छिट्टै नै केही महिनाभित्रमा यसको फिनिसिङ हुन्छ भन्ने आशा गरेका छौँ। अब यो लगभग यो कामहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, भ्यू पोइन्टको लगभग सबै काम भइसकेको छ, अब सरसफाइ काम भएर अब फिनिसिङ के फर्निचरहरू क्यामेराहरू के राख्ने कुरा भइरहेको छ, सुनिएको कुरा होइन, त्यो काम चाहिँ अब छिट्टै नै पुरा हुन्छ होला भन्ने आशा गरेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ निर्माण कार्यहरू भइरहेको छ, बिस्तारै भने पनि निर्माण कार्यहरू भइरहेको छ मानुङमा यो भ्यू पोइन्टको लागि। र यहाँ भ्यू पोइन्टबाट दमौली एकदम क्लियर देख्न सकिन्छ, यो चाहिँ झर्ना हाम्रो नाम मुगलिनदेखि नानाघर जाने बाटोमा रहेको यो जलगिरे साइडतिर रहेको यो पारीको झर्ना है। यो बाटो तपाईँ मुगलिन नानाघर जाँदाखेरि बिचबिचमा दाहिने साइडमा र दाहिने साइडमा र राम्रो अनि लामो झर्नाहरू बजाउनुहुन्छ, बिस्तारै जानुहोस् तपाईँहरू रोडको साइडमा र रोडको दायाँ बायाँ हेरेर हिँड्नुभयो भने तपाईँले राम्रो झर्नाहरू देख्न सक्नुहुन्छ। जस दायाँ साइडमा चाहिँ अलिक टाढा पर्न जान्छ, देब्रे साइडमा चाहिँ तपाईँ त्यो चाहिँ हाम्रो झर्ना रहेको छ, ऐना झर्ना, अब पहिरेली
मुगले हामी नजिकै पर्छौँ, उठिने भन्दा हुन्छ मुगले जाँदा यो एकदमै चर्चामा भएको झर्ना हो, ऐना झर्ना भनेर पहिला त हामी झर्ना झर्ना त्यो झर्ना झर्ना ऐना झर्ना बाढी वर्षामा चाहिँ बाढी आइदिनु बर्सामा भयो त्यसले चाहिँ हामीलाई एकदम राम्रो लाग्छ वर्षा गरिदिन्छ त्यसपछि चाहिँ यो मलाई राम्रो तर यो घरि वर्षा परेको टाइममा चाहिँ तपाईँलाई वर्षा टाइम झन् आउँदा एकदम घरमा लाइट बिहान समय घरमा भिडियोहरू बनाउनुको लागि एकदम ढिलो आउँदै गर्छ चनौ जिल्ला